नेपालमा पछिल्लो चौबिस घण्टामा छ सय त्रिहत्तर जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको आठ हजार दुई सय चौरासीजनाको पिसिआर परीक्षणमा छ सय त्रिहत्तर जनामा संक्रमण पुष्टि भएको हो त्यसै गरी दुई हजार पाँच सय असी जनाको एन्टिजन विधिबाट गरिएको परीक्षणमा एक सय तीनजनामा कोरोना पुष्टि भएको छ यस्तै पछिल्लो चौबिस घण्टामा कोरोना संक्रमणबाट तेह्र जनाको मृत्यु भएको छ भने पाँच सय एकजना निको भएका छन् देशभर सक्रिय संक्रमितको संख्या दस हजार तीन सय साठी रहेको छ सा। जसमध्ये नौ हजार छ सय सत्रजना होम आइसोलेसनमा रहेका छन् भने सात सय त्रिचालिसजना संस्थागत आइसोलेसनमा रहेका छन् कोरोनाका बिरामी मध्ये दुई सय चौन्नजना आइसू र चौरात्तरजना भेन्टिलेटरमा उपचार छन् यस्तै दस वर्ष मुनिका उन्नाइस बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने एघारदेखि बिस वर्ष उमेर समूहका जना कोरोना संक्रमित थपिएका छन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँ काठमांडू में एक सौ पचासी कोरोना संक्रमण छ